हेलो एन्ड नमस्कार ल। हेलो नमस्कार साथीहरू। आज चाहिँ होइन मेरो साइकल बिग्रेको धेरै वर्ष भयो, महिना भइरहेको थियो। त्यो चाहिँ फर्केर गइरहेको थियो कि अब चाहिँ त्यसलाई हामीले सामान मागेको थियौँ, यहाँ आइसक्यो। यहाँनिर चाहिँ सामान आइसकेको छ। त्यो सामान चाहिँ के रहेछ हामीले हेर्नु मगाएको जस्तो सामान आयो कि आएन त्यसलाई चाहिँ अब हामी यहाँनिर हेर्छौँ है त ल साथीहरू। तपाईँहरूलाई अब चिन्नुहुन्छ कि हुँदैन, मैले चाहिँ चिन्छु होला अलिअलि, तपाईँहरूले पनि चिन्नुपर्ने हो। सामान चाहिँ मागेको जस्तो आयो कि आएन त्यो चाहिँ हामी यहाँ हेर्दैछौँ। सो एउटा होइन कसरी फेरि होइन, यो चाहिँ हाम्रो अगाडिको ब्रेक हो। अनि यो यस्तो गियरको हो होइन, गियर कसरी राम्रो भयो टक्कैले बढाउँछ यस्तो ट्याक्क घटाउने होइन। यो राम्रो आएछ, सामान आयो। अनि त्यस्तै गरेर हाम्रो मेन बिग्रेको भनेको चाहिँ साइकलमा अति प्रब्लम आउने यो चाहिँ उमा गियर हो। यो अति प्रब्लम आउँछ क्या पहाडी इलाकामा चाहिँ गियर होइन, यो एउटा त्यो गियरको कतिवटा 6 गियर 6 गियर हो। 7वटा भएको हाम्रो आएछ, 7वटा गियर भएको होइन, 7 यस्तो भएको। अनि त्यस्तै गरेर अर्को मैले मागेको थिएँ, यहाँ देख्नुहुन्छ तपाईँहरूले ब्रेक प्याड होइन, 3वटा मैले मागेको थिएँ, 3वटा आएछ। यो पनि यो किन लाग्यो होला सायद मेरो विचारमा 175 लगभग 200 अराउन्डमा चाहिँ यो आइपुगेको छ एउटालाई मात्रै 3वटा आइसकेको छ। अनि अर्को मैले मागेको थिएँ हाम्रो प्रब्लम भएको भनेको एउटा ह्यान्डिल कोन ब्यारिङमा पनि आइरहेको थियो समस्या। यो सेटै आएको छ, यो लगभग 500देखि लिएर 600-700को बिचमा यो आयो मेरो विचारमा, मैले सोच्दाखेरि सबै आएको रहेछ। ल अब चाहिँ हाम्रो पनि फाइनली साइकल बनिन्छ र साइकल भ्लग आउँछ होइन, साइक्लिङ गरेको आउँछ। ल त्यति हो, यति भन्दै आजको हाम्रो भ्लग चाहिँ फेरि यहीँ टुङ्गाइदिन्छौँ। हस् त फेरि होइन। हवस् त नमस्कार, जय नेपाल। अब यो त आफै बनाउनु पर्ने कोन ब्यारिङमा धेरैवटा रहेछ कि अब एउटा यो भएन, कस्तो लाइट नहुने, लाइट पुग्दैन अहिले यहाँ। जब अहिले म कलर चाहिँ त्यसलाई वेल्डिङ गर्दै गरेँ भन्ने थिएँ होइन, पुरै ग्रेन आउनु थाल्यो भएन। म वेल्डिङ गर्दै गरेँ भन्ने थिएँ, म डाँडा गाउँछु अहिले के भनेको त बब्बाल छ त्यो त। अहिले नै मजा आयो क्या। अब यो यसलाई खोलौँ न, चेटौँ न। ए त्यतिकै बेलामा चाहिँ परेछ। जाडो लाग्छ होला ठिकै छ, निकाल्नु दामी होइन, वरिपरि बिस्तारै हो। गियर बक्सै हो, भिडियो नपुग्दैन हेर्नु अनुहारमा पुग्दैन नि त।